ए नाति केटो त अहिलेसम्म मोबाइल खेलेर बस्ने कति बज्यो स्कुल जानु पर्दैन जान्नमा स्कुल अनि स्कुल नगएर के भोलि पर्सि चोरेर खाने विचार गरेछस् कि स्कुलको भने सबैले मलाई बिजुली चोरको नाति बिजुली चोरको नाति भनेर जिस्काउँछन् जान्नमा स्कुल यस्तो काम पनि गर्छन् यो त सामाजिक अपराध हो यस्ता विद्युत सम्बन्धी काम गर्ने मान्छे अनुभवी तालिम प्राप्त हुनुपर्छ त्यसमाथि पनि यस्तो काम गर्दा सुरक्षाका साधनहरू अपनाएर जस्तो पन्जा सेफ्टी बेल्ट लगाएर गर्नुपर्छ अनि बाहिर गएर त्यसै नाङ्गो तारमा हुकाल्ने करेन्ट लगाएर मरियो भने के गर्ने भनेको पटक्कै मान्ने होइन कथा काल दुर्घटना भइहाल्यो भनेदेखि खुरुक्क गएर हुप निकालेर आउनु त बेइज्जती काहीको हुक हालेर बिजुली चोर लाएन क्या हुक झिङ्न लाएको अबदेखि म कहिले पनि हुक हालेर बिजुली चोर्दिनँ क्या हावाहुरी चलेर पोल ढल्दा नाङ्गो तार लत्रेको हुन सक्छ नाङ्गो तारसँग कहिले पनि खेलबार नगरौ त्यस्तो अवस्थामा मानिस अथवा जनावर नाङ्गो तारमा परेमा सुकेको बाँस अथवा लट्ठीले नाङ्गो तार पन्छाएर मात्र उद्धार गर्नुहोला।